सत्तारूढ नेकपाको विवाद दिन प्रतिदिन सङ्कटपूर्ण हुँदै गइरहेको छ प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस चलिरहँदा नेकपाको पुष्पकमल दाहाल र माधव नेपाल पक्ष आफ्नो आधिकारिकताको दावी पेश गर्दै निर्वाचन आयोगमा पुगेको छ यद्यपि प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय समिति विस्तार गरेको निर्णय यसअघि नै आयोगलाई जानकारी भएकाले दाहाल नेपाल पक्षको दावीले साकार रूप लिने अवस्था देखिँदैन पार्टीभित्र चलिरहेको आन्तरिक सत्ता संघर्षकै कारण प्रतिनिधि सभा अवसान भएको घटनाबाट नेकपाका नेताहरूले अझै पाठ सिकेको भने देखिँदैन भर्खर संस्थागत भइरहेको गणतन्त्रको जगलाई असर पार्ने गरी नेकपाका नेताहरूले देशव्यापी शक्ति संघर्ष चर्काइरहेका छन् प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा परेका रिट किनारा नलाग्दै तथा पार्टी विवाद बारेमा निर्वाचन आयोगको निर्णय आउनु अघि नै नेताहरू थप सत्ता संघर्षमा केन्द्रित भएका छन् यसै क्रममा शुक्रबार मात्रै बागमती प्रदेशमा मुख्यमन्त्री डोरमणी पौडेल विरूद्ध नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेर अर्को तमासा देखाएका छन् संविधान कार्यान्वयनमा नै असर पर्ने गरी सुरु भएको शक्ति र सत्ता संघर्षले अन्तत मुलुकलाई भने गम्भीर संकट तर्फ धकेलिरहेको छ यसअघि केन्द्र सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने असफल प्रयास भएको थियो सोही प्रयासको रोग अहिले प्रदेश सरकारमा हावी भएको देखिन्छ पार्टी औपचारिक रूपमा विभाजन भएको घोषणा नगरी नेकपाका नेताहरूले मञ्चन गरिरहेको नाटकले जनतालाई भने निराश बनाइरहेको छ पार्टी विभाजनको औपचारिक घोषणा पनि नगर तर प्रदेशमा आफ्नै सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने जस्तो गैर राजनीति काम नेकपामा भइरहेको छ त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीलाई चौतर्फी घेराबन्दी गरेर नेकपाका नेताहरूले कामै गर्न नदिएपछि प्रतिनिधि सभा विघटन भएको दुर्भाग्यपूर्ण अवस्था मुलुकले भोग्नु परेको घटनाबाट प्रदेश सरकारले शिक्षा लिएको देखिएको छैन जनताको भावना विपरीतको को भन्ने नेकपाका नेताहरूको इगोको शिकार अब प्रदेश सरकारहरू बन्ने निश्चित जस्तै रहेको छ त्यसो त प्रदेश प्रति जनमत त्यति धेरै सकारात्मक बन्न सकेको छैन सङ्घीयता बोझिलो बनेको विश्लेषण पनि प्रभावी बन्दै गइरहेको अवस्था छ कतिपय राजनीतिक शक्तिले सङ्घीयता नै खारिज हुनुपर्ने समेत उठाइरहेका छन् यस्तो अवस्थामा सभा भङ्ग भएको रिस प्रदेश सरकारमाथि थोपर्न खोज्नाले अन्तत सङ्घीयता नै कमजोर बनाउने अवस्था विकसित हुँदै गइरहेको छ वर्तमान संविधान कार्यान्वयनका लागि प्रदेश सरकारको महत्वपूर्ण भूमिका छ तर गठन भएको अढाई वर्ष नपुग्दै प्रदेश सरकार ढाल्न राजनीतिक दल प्रयोग भएकाले अब यसले संघीयतालाई नै कमजोर बनाइरहेको छ शुक्रबार बागमती प्रदेशमा प्रवेश भएको सत्ता परिवर्तनको खेल केही दिनभित्रै साथै प्रदेशमा सल्किने निश्चित छ यस्तो अवस्थामा संघीयताप्रति झनजनमत जन विकर्षण हुनेछ यसको अर्थ ढिलो चाँडो सङ्घीयता नै धरापमा नपर्ला भन्न सकिँदैन विश्वकै उत्कृष्ट भन्दै जारी गरिएको संविधानमा स्पष्ट रूपले कार्यकारी अधिकारी व्याख्या नगरिँदा मुलुकले पटक पटक निर्वाचन पर्ने अवस्था सिर्जना भएको बहुमत प्राप्त दलले एकपटक गठन गरेको सरकार पाँच वर्षसम्म कतैबाट पनि हलचल गर्न नपाउने व्यवस्था राख्न सकेको भए सायद आज मुलुक नयाँ ढङ्गले अघि बढ्न सक्ने थियो यसको बदला हामीले अल्पमतको प्रधानमन्त्री विश्वासको मत पाउन नसकेको प्रधानमन्त्री मिलिजुली सरकार टिकाउन नसक्ने प्रधानमन्त्री र अविश्वासको प्रस्तावले हटेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने तर एकपटक निर्वाचन जितेर संसदबाट विश्वास आर्जन गरेको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नपाउने जस्तो अराजनीतिक चिन्ता हाबी हुँदा मुलुकले फेरि पनि अस्थिरताको जन्जिरबाट बाहिर निस्कन नसक्ने अवस्था सिर्जना हुँदै गएको छ माउन्टेन टेलिभिजन राजनीतिक ब्यूरो